हस्पिटल बच्चा बिरामी भएर खोकी लागेर लिएर गएको डाक्टरले हिस्टाफेन नामको औषधि दिनुभयो। यो छालामा प्रयोग गर्ने औषधि हो जस्तो लाग्थ्यो के यो खाना खोकीमा मिल्ने हो कि होइन भनेर सोध्ने गर्नुहुन्छ। म आज तपाईहरुलाई त्यो जिज्ञासा मेटाउने कोसिस गर्छु। ओके, बच्चालाई खोकी विभिन्न कारणले लाग्न सक्छ। जस्तै एउटा कारण भनेको अहिले हाम्रो नेपालमा जहाँसुकै भए पनि रोड बनिरहेका हुन्छन्, धुलो उडिरहेको हुन्छ, त्यो प्रदूषण बढी छ, गाडीबाट हुने धुवा पनि हुन्छन् है। त्यस्ता विभिन्न कारणले गर्दाखेरि हाम्रो नाकमा काँटीतिर फ्यारिङ्स अथवा ल्यारिङ्स अथवा ब्रोङ्कससम्म तल फोक्सोसम्म इरिटेसन गर्छन् त्यो डस्ट पार्टिकलहरूले। त्यो डस्ट पार्टिकलले इरिटेसन गर्दाखेरि तपाईको त्यहाँनिर एउटा केमिकल निस्किन्छ जसलाई हिस्टामिन भनिन्छ। त्यो हिस्टामिन लगायत अरू केमिकलहरू पनि निस्किने गर्छन्। तिनीहरूले चाहिँ खोकी लगाउनलाई मद्दत गर्ने सँगसँगै अरू सिम्पटमहरू पनि ल्याउने गर्ने गर्छन्। यसरी तपाईको त्यो हिस्टामिन नामकै केमिकल छाला चिलाउँदा पनि निस्किने गर्छ। त्यसैले गर्दाखेरि तपाईको त्यही केमिकललाई ब्लक गर्नको लागि या यता छालाको समस्या भएर छाला चिलाउँदाखेरिको होस् या अथवा सेम डस्ट पार्टिकल अथवा स्मोकहरूले गर्दाखेरि हाम्रो रेस्पिरेटरी ट्र्याकमा नाकदेखि फोक्सोसम्मको त्यो ट्र्याकमा इरिटेसन भएर खोकी लाग्दाखेरि होस् अथवा म्युकस प्रोडक्सन हुँदाखेरि होस्, यसले सेम वेमा नै काम गर्ने र सेम केमिकललाई नै ब्लक गर्ने भएकोले तपाईहरुलाई चाहिँ त्यो प्रब्लमलाई काम हुनलाई सहयोग गर्नलाई यो औषधि डाक्टरले दिने गर्नुहुन्छ। ओके, त्यसैले खोकी लाग्यो भनेर खान नमिल्ने होइन, यो त्यो एंगलले चाहिँ दिनुभएको हो है। किनभने कुनै पनि औषधिको एकै ठाउँ मात्र काम होइन कि विभिन्न ठाउँमा हुने गर्छ। अनि तपाईको खोकीमा यसले त्यो केमिकलहरूलाई ब्लक गरिदिन्छ र खोकी कुन कारणले अर्को पनि कारण हुन सक्छन्, जस्तै भाइरल इन्फेक्सन अथवा ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छन्। त्यो बेला पनि यस्ता केमिकलहरू ननिस्किने हैन, निस्किन्छन्। यी सबै कुराहरुमा त्यसलाई ब्लक गर्नको लागि फेक्सोफेनाडिन नामको यो हिस्टाफेन भन्ने कम्पनीले राखिदिएको ब्रान्ड नेम हो, यसलाई प्रयोग गर्ने गरिन्छ। त्यसलाई ब्लक भएपछि ती सिम्पटमहरू क्रमिक रूपमा कम हुँदै जान्छन्। ती सिम्पटमहरू कम हुनको लागि तपाईको 4 दिन 5 दिन 7 दिन अझै त कसैलाई त्योभन्दा बढी पनि लाग्छन्। त्यसैले त्यो सिम्पटम कति दिनसम्म हुन्छ तबसम्मलाई औषधि प्रयोग गर्न युजुअली चाहिँ 5 दिन अथवा 7 दिनसम्मको लागि प्रयोग गर्नको लागि सल्लाह दिन सक्नुहुन्छ डाक्टरले। अनि तपाईको एलर्जीको कारणले भएको खोकी जस्तो खसखस खोकी भइरहेको छ बच्चालाई भने त्यतिखेर यसले राम्रो गर्ने भयो। सँगसँगै अर्को इन्फेक्सनहरुको भएको खोकीमा पनि यो सहायक भूमिकाको रूपमा पनि खोकीको लागि युजफुल हुन सक्छ। अर्को तपाईको खोकी त्यस्तो खोकी जहाँ चाहिँ सुक्खा खोकी नभएर खकार पनि आउँछ भने त्यो बेला चाहिँ खकारलाई काट्नको लागि भनेर छुट्टै खकार पगाल्ने काट्ने औषधि सँगसँगै यो पनि थपेर चाहिँ राखिदिन सक्नुहुन्छ, ताकि दुईटाको डबल एक्सन गराउनु पर्ने भएकोले त्यहाँनिर एकतिर यसले चाहिँ केमिकलहरूलाई ब्लक गरिदिने, अर्कोले चाहिँ त्यो प्रोडक्सन भएको म्युकसलाई काट्ने पगाल्दिने र बाहिर निकाल्दिन मद्दत गर्ने, त्यो हिसाबले काम गर्नुपर्ने भएकोले त्यतिखेर पनि औषधिलाई चाहिँ दुई ठाउँमा दुईतिरै एक्सन हुने हिसाबले प्रयोगमा दिन सक्नुहुन्छ। ओके, अब यसरी प्रयोग गर्ने औषधिलाई तपाईले दिनको एक टाइम युज गर्ने सल्लाह दिनुहुन्छ डाक्टरले। त्यसको पनि डोजको कुरा गर्दाखेरि बच्चाको उमेर अवस्था र समस्यालाई हेरेर काम हुन्छ मेनली। त्यसैले बच्चाको अब यहाँ 5 ml मा 30 mg छ, तपाईको बच्चाको यति 5 ml मा 30 mg खाएर हुने भयो भने चाहिँ एक टाइम खाने भन्नुहुन्छ हैन। अब 60 mg चाहिन्छ भन्ने उहाँको तौलसौल हेरेर सबै हेरेर विचार गर्दाखेरि भयो भने चाहिँ 5 ml बिहान 5 ml बेलुका नि भन्न सक्नुहुन्छ, अथवा एकैचोटि 10 ml एक टाइम खान भन्ने सल्लाह दिन नि सक्नुहुन्छ। ओके, र यो औषधि खाने बेलामा तपाईले खाइरहेको टाइममा अंगुरसँग नखाएको राम्रो हुन्छ, किनभने अंगुरले यो औषधिको कामलाई चाहिँ अलिकति असर पार्दिन्छ, औषधिको प्रभावकारितालाई कम गरिदिन सक्छ भन्ने भएकोले चाहिँ अंगुरसँग नखानु राम्रो हुन्छ। ओके, औषधि लिएर तपाईले आफ्नो हातले चाहिँ बच्चालाई खुवाउनु राम्रो हुन्छ। बच्चाले आफै खानु भन्यो भने उसले डोज बढी खान सक्छन्। औषध लिने बेला जहिले डेट हेर्नु होला र यो चिकित्सकको प्रिस्क्रिप्सन बिना चाहिँ प्रयोग गर्न नहुने औषधि भएकोले यहाँ पनि लेखेको छ, यसै आफै खुसी मागेर पनि नलिनु र कसैले यसै आफै खुसी दिँदा पनि दिनु हुँदैन फार्मेसी अथवा मेडिकलहरुबाट। ओके, आजलाई म यति नै भन्न चाहे। थ्यांक्स फर वाचिङ।